Now, friend, it is last topic, but not the least topic of the social study, globalization and localization, meaning and definition of a globalization, स्थानीकरण र विश्वव्यापीकरण यसको अर्थ हुन आउँछ. Globalization is a process by which a business or other organization develop international influence in an extensive scale. Globalization भन्नाले हामी त्यो प्रोसेस अथवा त्यो बिजनेसहरूलाई चिन्दछौँ, त्यो अर्गनाइजेसनहरूलाई चिन्दछौँ जसले इन्टरनल इन्फ्लुएन्स गर्दछ र यो एक्सटेन्सिभ स्केलमा युज हुन्छ. The term globalization is derived from the word globalize. Globalize भन्ने शब्दबाट यो शब्द बनेको छ, which refers to the interconnections of globe at a global level. तपाईं यस्तो सम्झिनुस् न, एउटा तपाईंको नेपालको फिगरको सबैभन्दा सानो युनिट मान्नुहुन्छ भने द्याट इज वार्ड कमिटी. तपाईं वडालाई गर्नुस्, तपाईंको लोकल लेभल म्युनिसिपालिटी आयो, त्यसलाई पनि रब गर्नुस्, डिस्ट्रिक्ट आउँछ 77 डिस्ट्रिक्ट रब गर्नुहुन्छ भने त्यहाँ तपाईले भेट्नुहुन्छ द्याट इज प्रोभिन्सियल डिभिजन. अनि प्रोभिन्सियल डिभिजनलाई पनि मेट्नु भयो भने नेपाल भेटिन्छ. अब नेपालको पनि बाउन्ड्री हराइदिउँ, चाइनाको पनि हराइदिउँ, सबै देशको बाउन्ड्री हराइदिउँ, अनि वेयर एभर इट इज यु कुड सी द्याट इज ग्लोबलाइज. अब के हो त भन्दाखेरि तपाईँ यो पृथ्वीको चाहिँ सिटिजन हुनुभयो, यु आर द सिटिजन अफ द वर्ल्ड है. थिङ्क फर द वर्ल्ड, थिङ्क फर इट्स बेनिफिट, थिङ्क फर ह्युमनिटी, थिङ्क फर द ह्युमन बिङ्स. द्याट कन्सेप्ट इज नोन एज अ ग्लोबलाइजेसन. यो कन्सेप्टलाई चाहिँ हामीले ग्लोबलाइजेसन भनिन्छ. सरस्वती मैले तपाईँलाई सजिलो तरिकाले यसलाई बुझाउँदाखेरि यही भन्नुपर्छ. Somebody in one side of the world can interact with the either side of the world mutually benefits. हैन, हामी एक कुनामा बसेका मानिसहरू अर्को कुनाका मानिसहरूसँग सिम्पली फ्रेन्डली रिलेसन राख्न सक्छौँ. मेनली renowned for socialist, however, have interpreted the globalization to solidify its meaning. यसलाई सोशलिस्टहरूले यसरी डिफाइन गरेको पाइन्छ. Their definition follow the next. यसको यी सोशलिस्टहरूको डिफिनेसनलाई तपाईले यसरी हेर्न सक्नुहुन्छ. The socialist Martin Abro and Elizabeth King, they had described socialism point of view by the what is globalization they mean. All those process by which the people of the world are incorporate into a single world society. अघि नै मैले तपाईलाई सिंगल वर्ल्ड सोसाइटीको कन्सेप्टमा भने, तपाईले इरेजरले त्यो युनिटहरुलाई मेट्दै जानु, फाइनली यु विल गेट द नो कन्ट्री एक्जिस्टेन्स देयर. कुनै पनि देशको एक्जिस्टेन्स तपाईले भेट्नुहुन्न भने द्याट पोजिसन इज नोन एज अ ग्लोबलाइजेसन. एउटा त्यो चाहिँ मैले एउटा सिंगल वर्ल्ड चाहिँ एउटा सिंगल कन्ट्रीको रूपमा व्याख्या गरेँ. नाउ Robert Sons has described it as the comparisons of the world and the intensifications of the consciousness of the world as a whole. यो वर्ल्डलाई तपाई एज अ होल लिनुहुन्छ भने that is known as a globalization. Now David Hall, he has described globalization as the part of transformation in the special organization of a social relation and transaction assessed in the terms of the extensity, intensity, velocity, and impact the generations of transactional or integral flows is called probably the most widely cited definition. यो चाहिँ लामो डिफिनेसन्स को बावजुद पनि ग्लोबलाइजेसनलाई धेरै एक्जाम्पलबाट भेरिफाई गर्न सकिन्छ. A world without border is known as ग्लोबलाइजेसन. मैले अघि नै मेट्नुस् भने सरले के भन्नुभयो होला तपाईलाई भनेर नेपालको बोर्डर लाइन मेट्नुस्, इन्डियाको पनि मेट्नुस्, चाइनाको पनि मेट्नुस्. रिमुभ द बाउन्ड्री अफ द बोर्डर इज नोन एज ग्लोबलाइजेसन अकॉर्डिंग टु द रेड क्लिफ ब्राउन. उहाँको अनुसार मैले त्यही भएर पहिले नै यो तपाईलाई त्यो भने यो मेट्नुस् भनेर. हिस्ट्री अफ फ्याक्टर्स अफ ग्लोबलाइजेसन. ग्लोबलाइजेसनको सुरुवात जतिखेरबाट वाटर ट्रान्सपोर्टेसनको जन्म भयो त्यतिखेरबाट चाहिँ त्यसपछि ग्लोबलाइजेसनको एराको सुरुवात भयो. जहाज बनाउने, जहाजमा पतवार लगाउने, अनि त्यो पतवारलाई हावाले धकेल्दछ अनि मानिस एक ठाउँबाट अर्को ठाउँ पुग्यो. आफ्नोपन, मानिस भएको पन, आफ्नो बन्धुत्वको भावना त्यहाँ गाँसियो, मित्रताको भावना त्यहाँनेरि गाँसियो. एक ठाउँका मानिसले अर्को ठाउँको मानिससँगको मित्रता गाँस्नेपनलाई नै ग्लोबलाइजेसन भनिन्छ भित्र. यो चाहिँ सबैलाई सबैभन्दा सजिलो एक्जाम्पल भनिदिएँ मैले.
हेर्नुस् त, यसको सुरुवात यो जहाजको उत्पत्ति हुँदैन थियो भने ग्लोबलाइजेसनको पनि उत्पत्ति हुँदैन थियो। बोर्डरमा त फाइट खेलेर बस्ने न हो एउटा देश र अर्को देश, त्यो त गोली आनान गरेर। शत्रु देश भनेको कुन हो? त्यही छिमेकीमा जुन देश हुन्छ त्यही शत्रु देश हो। नेपालले अमेरिकामाथि आक्रमण गर्न जाँदैन त होइन। चाइना र भारतको न वार हुन्छ त्यहाँनिर, पाकिस्तान र भारतको न वार हुन्छ, नेपालको जमिन न भारतले छिन्छ खोज्छ। ल अमेरिकाको जमिन खोसेर देखाओस् त भारतले, चाइनाले अर्जेन्टिनाको भूमि खोसेर देखाओस् त। यहाँ शक्तिको प्रदर्शन चाहिँ आफ्नै छिमेकीमाथि गरिँदो रहेछ कि। यो वर्ल्ड हिस्ट्रीले चाहिँ यो भन्छ, यो चाहिँ मैले इतिहासबाट भने। The term globalization is a very recent established current meanings in the, यसको current meaning globalization भन्ने शब्द जुन तपाईले सुन्दै हुनुहुन्छ 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवातबाट यो कन्सेप्टहरुको जन्म भएको हामी पाउँदछौं। इकोनोमिक वर्ल्डमा यसको जन्म भयो हैन। अब कहाँ कोलोनाइज गरिरहने, अर्काको देशमा जाने, अर्का देश कब्जा गर्ने, त्यहाँको राज्य सत्ता नि कब्जा गर्ने, अनि आफ्नो सामान बेच्ने हैन। यदि इन्डस्ट्रियलाइजेसन हुँदैन थियो भने कोलोनाइजेसन हुँदैन थियो, कोलोनाइजेसन हुँदैन थियो भने वर्ल्ड वार हुँदैन थियो। हेर्नुस्, अनि किन सामान बेच्नलाई, हेर्नुस्, व्यापार गर्नलाई वार भयो। कति कस्ता क्षुद्र मानिसहरु बस्थे त्यो संसारमा। ल हेर्नुस् त, व्यापार गर्न किन युद्ध गर्नु पर्यो र? साथी, मैले एउटा देशले चिनी पनि उत्पादन गर्छ, रेडियो पनि उत्पादन गर्छ, अर्को देशले चिनी पनि उत्पादन गर्छ, रेडियो पनि उत्पादन गर्छ भने that both of the country should compromise that which item is cheap in by production, they have to export that and import the other cheapest one. घडी सस्तो बनाउने देशले घडीको एक्सपोर्ट गर्नुपर्छ र घडी महँगो बनाउने देशले घडीको प्रोडक्सनलाई बन्द गर्नुपर्छ। यो चाहिँ हो, this is the benefits. The developed country, especially in the form of the North, extended the economic, cultural, political, ecological, military, ideological flow in developing or least developed countries. यो आइडियाजहरु तपाईको नर्थबाट साउथतिर आयो, especially to the south. This was the first step of globalization. Moreover, the following factors have played the important roles of a rapid globalization in the world. Expansion of a technology, especially in the field of a transportation, steam engine, that after a locomotive, steam ship, jet engine, container ship, and a communication like a telegraph and modern offspring and internet and a mobile phone has played tremendously effects in globalization. यसको कारणले गर्दाखेरि ग्लोबलाइजेसन तीव्र भयो। Removal of international business restrictions by the various government and all over the world. हैन, खाली राज्य सत्ताको काम के भन्दाखेरि व्यापारलाई बाधा पुर्याएर बस्ने र त्यहाँ केही नगर्ने आफू र व्यापारीहरुबाट चाहिँ मुनाफा खाने, मुनाफाखार खोर अर्गनाइजेसनलाई चाहिँ राज्य भने गभर्नमेन्ट भनिन्छ भन्दाखेरि म गलत हुन्न। हेर्नु न, त्यो टाटा कम्पनीले गाडी बनाउँछ, त्यो सरकारले त्यो गाडी पनि बनाएको छैन, त्यो टेक्नोलोजी पनि किने होइन। इन्डियाबाट नेपाल आयो भने 1000% तिर्थ, अब 1000% तिर्थ कर। ल हेर्नुस् है, बिचारा टाटा कम्पनीले आफ्नो एउटा मूल्य निर्धारण गरे हुन्छ, सरकारको कारणले गर्दाखेरि उले त्यो बेच्न सक्दैन हैन। त्यही इन्डियाको सरकारले पनि उसलाई विभिन्न कर लगाएको हुन्छ। अब नेपालमा आउँदा त जरिवाना 1000% तिर्नु परियो। 1 लाख को नानो कार चढ्नु हुन्छ भने 10 लाख भनेपछि त हेर्नुस् त 1000% ट्याक्स तिर्नु पर्यो कि परेन? 1000% ट्याक्स तिरेपछि बिचाराको व्यापार चल्छ। हेर्नु, दादागिरीको पनि एउटा सीमा हुन्छ नि। ल, राज्य सरकार भनेको त्यो दादा हो जसले केही पनि नगरिकन कमाउँछ के। हेर्नुस् है फ्रेन्ड, यो दादागिरी हो। इन्स्टिट्युसन प्रोवाइड द सर्भिस, केयर एन्ड द कन्डक्ट द इन्टरनेसनल बिजनेस। इन्टरनेसनल बिजनेसका लागि चाहिँ यसले ग्लोबलाइजेसनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अवेरनेस एन्ड वान्ट इन द कन्ज्युमर अबाउट द फरेन गुड्स एन्ड सर्भिस। फरेन गुड्सको विषयमा जानकारी गराउने काम यसले गर्दछ। कोलगेट भन्यो भने त मुखमा त दल्नुहुन्न नि साथी, दाँतैमा दल्नुहुन्छ नि त। फेयर एन्ड लभली भन्यो भने त हेर्दैखेरि सेतै छ त, किन चाहिँ ब्रसमा राख्नु भएन, किन चाहिँ अनुहारमा दल्नु भयो त? हो, यो प्रोडक्टको विषयमा जानकारी पनि गराउँदछ। इम्प्रुभमेन्ट अफ पोलिटिकल रिलेसनसिप अमङ द मेजर इकोनोमिक पावर्स, रिलेसनसिपलाई कायम गर्दछ। त्यसैले राजनीति भनेकै व्यापार हो। राजनीति गर्ने गभर्नमेन्ट भनेको व्यापारी अर्गनाइजेसन हो। यहाँ आएर है ग्लोबलाइजेसनमा आएर फेरि पोलिटिकल साइन्समा अर्कै सोध्नु होला।
कोअपरेसन अमङ द कन्ट्रिज ट्रान्जेक्सनल इस्यु एक देशकोबाट अर्को देशमा चाहिँ मेलमिलापको वातावरण कायम गर्छ यसले क्रस नेसनल कोअपरेसन एग्रिमेन्टलाई जारी गर्दछ त्यसैले ग्लोबलाइजेसन इज भेरी भेरी इसेन्सियल फर टुडेज वर्ल्ड डाइमेन्सन अफ ग्लोबलाइजेसन हेर्नुहोस् त तपाईँले कन्ट्रीको नाम लेखेको ठाउँमा मैले स्यामसङ नोकिया लेखिदिएको छु है ल हेर्नुहोस् कोका कोला लेखिदिएको छु है स्यामसङ नोकिया कोका कोला देखिए यसको डाइमेन्सन अब तपाईँले यसलाई हेरेरै बुझ्नुहोस् यसको ग्लोबलाइजेसनका डाइमेन्सनहरू कस्ता हुँदो रहेछन् भनेर अकर्डिङ टु द मेनफेयर स्टेज प्रोफेसर अफ ग्लोबल स्टडिज देयर आर 4 डाइमेन्सन or types of a globalization. He also coined the define the 5th type also, i.e. the ideological one, joining the concept of other 4. यो 4वटा डाइमेन्सनलाई हेर्दाखेरि 4वटा आयामलाई ग्लोबलाइजेसनको यसरी देखिन्छ फर्स्ट वान इज इकोनोमिक ग्लोबलाइजेसन पहिल्यै त आर्थिक कुरो गरिहालेँ मैले हैन सरकार कुरो गरेँ सरकारलाई व्यापारी भनिसकेँ दादा भनिसकेँ है सबै कुरो भनिसकेँ मैले इट इज द ओपनिङ एन्ड द डेरेगुलेसन्स अफ कमोडिटिज क्यापिटल लेबर मार्केट्स एन्ड इन द वर्ल्ड यो इकोनोमिक ग्लोबलाइजेसनबाट हेर्दाखेरि वस्तु पुँजी र श्रम आदिलाई विश्व बजारमा पुर्याउने काम यसले गर्दछ इट ह्यापन्स थ्रु द ऱ्यापिड इन्क्रिज इन अ क्रस बोर्डर मुभमेन्ट अफ अ गुड्स सर्भिस टेक्नोलोजी कोअपरेसन्स एन्ड क्यापिटल्स यो कुरा इकोनोमिक्स वर्ल्डभित्र पऱ्यो यो ग्लोबलाइजेसन कल्चरल ग्लोबलाइजेसन कल्चरले युनाइटेड भएको Okay, culture globalization refers to the transmissions of the ideas, meanings, ethics in the values around the world. The cultural exchange enables people to take part in the extension social relations that generate beyond the political borders or the national borders. हैन यसले कुरो राष्ट्रिय बोर्डरले यसलाई छेक्दैन दे हैव बीन ग्लोबलाइज युनिटी हुन्छ नि नेपाली जाति गोर्खाली जातिको इज्जत प्रतिष्ठा मान सम्मानको कुरो गरिन्छ भने दे पिपल माइट लिभ एनी कर्नर अफ द ग्लोब मानिस जुनैसुकै ठाउँमा बस्न सक्छ तर नेपाली जाति भनेपछि त त्यो ग्लोबलाइज हुने भयो नि त नेपाली जातिको कारणले त्यहाँनेरि युनाइटेड हुने भयो प्रशान्त तामाङ अन द इन्डियन मल्टिलिङ्गुअल सिङ्गर प्लेज आउटसाइड हिज अ होम एन्ड अ कन्ट्री सिमिलरली मेनी नेप्लिज इन्जोय द फेस्टिभल एन्ड अदर एक्टिभिटीज अफ युरोपियन एन्ड अमेरिकन कल्चर हैन हामी न्यू इयर त मनाउँछौँ नि साथी इङ्ग्लिस न्यू इयर हैन बिकज इट डजन्ट म्याटर द्याट क्रिस्चियन पिपल वानली सेलिब्रेट दिस वर्ल्ड वाइड कम्युनिटीमा इङ्ग्लिस एन्नो डोमिनी एडीलाई चाहिँ न्यू इयरको रूपमा सेलिब्रेसन गरिन्छ त्यसको लागि क्रिस्चियनै हुनुपर्छ जरुरी छैन मुसलमानको चाहिँ नयाँ इयर होइन र न्यू इयर होइन र हिन्दूको चाहिँ होइन र हेर्नुहोस् ग्लोबल्ली पिपल हु क्यान रिसाइड in any corner of the globe, they celebrate the Happy New Year. Okay, this is the cultural globalizations. Now, political globalization. हेर्नु त मार्क्स र लेनिनको तस्बिर राखेर मुनि बस्ने कम्युनिस्ट पार्टीको कुरो गरेँ मैले हैन त्यो सोसाइटी तपाईको नेपालमा भए पनि मार्क्स र लेनिनकै तस्बिरको मुनि बस्ने जमात चाहिँ कम्युनिस्ट पार्टीकाहरू रसियामा पनि त्यही कुरो हुन्छ अनि चाइनामा पनि त्यही कुरो हुन्छ भियतनाममा पनि त्यही कुरो हुन्छ कम्बोडियामा पनि त्यही कुरो हुन्छ इन्डियामा पनि त्यही कुरो हुन्छ भारतीय कम्युनिस्ट पार्टी त होला त्यहाँनेरि पनि हैन त्यो नहुने त होइन हो बिकज दे आर पोलिटिकल्ली ग्लोबलाइज उहाँहरू चाहिँ पोलिटिकल्ली ग्लोबलाइजेसन हुनुभएको हो दिस टाइप अफ ग्लोबलाइजेसन टेन्ड टु इन्फ्लुएन्स द विकर अर पुअर कन्ट्रिज दो द पोलिटिकल आइडियोलोजी द रिजनल अर ग्लोबल अर्गनाइजेसन सच एज द युरोपियन युनियनको कुरो गरौँ हामी युरोपको सबै देशहरू चाहिँ एकता भएको छ डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन G8 का कन्ट्री भए सार्कको कन्ट्रीहरू भयो इन्टरनेसनल क्रिमिनल कोर्ट work to facilitate the international agreement. The most powerful countries of the USA, China and Russia spreading the political power in the different countries. Just similarly as INGOs influence the public policy across the national boundaries. यी कुराहरू यहाँनेरि रहन्छन्. Ecological globalization. Ecologically globalized भएका कन्टिनेन्टहरू हामी देख्दछौँ. Their globalizations is the part of it. Now, ecological globalizations, ecology को कारणले globalize भएका कन्ट्रीहरू र वर्ल्डहरू
creating world भन्छु म यसलाई. Ecological globalization refers to the internationally coordinated practices, regulations or the treaties related to environment or natural protections. The global programming initiated against the climate change can be taken as its example. Ideological globalization, आइडियाबाट ग्लोबलाइज भएका हैन. हिन्दू धर्म खतरामा छ भनेपछि मान्छे जाराजुरुक भएर उठ्ने भयो कि हैन. इन्डियन हिन्दू र नेपाली हिन्दूमा के फरक छ भने एउटै हो भनेर भन्ने हो. होइन नि साथी, एउटै कसरी हुन्छ? रामको आइडियोलोजी र बुद्धको आइडियोलोजी एउटै हुन्छ कहिले? रामले रावणलाई मारेका थिए, बुद्धले अङ्गुलीमानको संरक्षण गरेका थिए. काठमाडौँको बिचमा तपाईले मस्जिद देख्नुभयो होला, अल्लाहु अकबर भनेर अजान लगाउँछ बिहानै 5 बज्दाखेरि. एउटै होइन. इन्डियन मुसलमानलाई देख्यो भने पाकिस्तानी टेररिस्ट देख्छ, तर नेपालीले त्यो कुरो देख्छ त? देख्दैन नि. उसले त साथी मित्र देख्छ. 2 जना मुसलमानलाई पृथ्वीनारायण शाहले बनारसबाट ल्याउनु भएको थियो, जसको बल र इज्जत ताकत बुद्धिले चाहिँ नुवाकोटमाथि युद्ध जितेको थियो. फरक छ त्यहाँनेर. हेर्नुस् है. त्यसैले विचार गर्नुस् है. तपाईको धर्म मानवताप्रतिको धर्म हो. नेपाली हिन्दू अथवा नेपाली मुसलमान भनेका उनीहरूको धर्म मानवतापट्टि चाहिँ हो. उनीहरू त साथी चाहिँ हुन्, फ्रेन्ड चाहिँ हुन्. तर इन्डियामा त्यो कुरो पाउनुहुन्न तपाईले. हिन्दू कम्युनिटी र मुस्लिम कम्युनिटी भयो भने मुस्लिम समाज भएको ठाउँमा कुनै हिन्दू घरको घर हुँदैन, हिन्दू भएको ठाउँमा पनि मुसलमानको घर हुँदैन. त्यो समाजै छुट्टै हुन्छ. हामी त सबैजना त्यही समाजमा बसेका छौँ, त्यही अटाएका छौँ. सो वी आर, यो चाहिँ धार्मिक रूपले चाहिँ एकता हुने कुरो हुन्छ. आइडियोलोजिकल ग्लोबलाइजेसन भनेको पोलिटिकल्ली अघि मैले भने तपाईँलाई त्यस्तै यो अब हिन्दू धर्मको नाममा होइन, क्रिस्चियनिटीको नाममा, मुस्लिमको नाममा एकीकृत हुन्छ भने द्याट इज नन एज आइडियोलोजिकल ग्लोबलाइजेसन. जेनरली हामी पूजा गर्ने ठाउँमा भनौँ न, हिन्दूहरू मन्दिरमा, मुस्लिमहरू मस्जिदमा, क्रिस्चियनहरू चर्चमा, दे बिन फाउन्ड एज uniting together, and this is ideological globalization. यो चाहिँ ideological globalization हो. Advantage and disadvantage of globalization. हेर्नुस् है. अब यो एडभान्टेज, ग्लोबलाइजेसनको एडभान्टेज, लोकलाइजेसनको डिसएडभान्टेज हो. द डिसएडभान्टेज अफ ग्लोबलाइजेसन इज द एडभान्टेज अफ लोकलाइजेसन. लोकलाइजेसन र ग्लोबलाइजेसन भनेको ठ्याक्कै जस्ट अपोजिट प्रक्रिया हो. वार्ड कमिटी बनाउनुस्, द्याट इज नन एज अ लोकलाइजेसन. वार्ड कमिटीबाट मेट्दै गरेर एउटा सँगै वर्ल्ड बनाउनुस्, द्याट इज नन एज ग्लोबलाइजेसन. Response of globalization, some countries have embraced isolationist policy. The fear of globalization thus is known as globophobia. Globalization बाट डराउनेलाई ग्लोबोफोबिया भनिन्छ. For example, North Korea government makes it a very difficult for foreigner to enter in the country. But we cannot ignore the flows of globalization. तर पनि हामी यसलाई रोक्दैनौँ नि. आइसोलेटेड कन्ट्रीको रूपमा चाहिँ नर्थ कोरियालाई लिइन्छ. एडभान्टेज हामी हेर्दछौँ यसको केही एडभान्टेज ग्लोबलाइजेसनको. यहाँनिर थुप्रै तपाईँले फेसबुक, युट्युब देखिसक्नुभयो, गुगल देखिसक्नुभयो, तपाईँले याहू देखिसक्नुभयो. यसलाई मैले लुकाएर पनि लुक्दैन यो. Now what are the advantages of globalization? Apple advantage, extensions or international relationship and cooperation. तपाईँ त्यही देशलाई मित्र बनाउन चाहनुहुन्छ, छिमेकीहरूसँगको सुमधुर सम्बन्ध हुनुपर्छ. छिमेकीसँग झगडा भयो भने चाहिँ बसाइ चाहिँ तपाईको शान्तिपूर्ण रहँदैन. त्यसैले जहिले पनि इन्टरनेसनल रिलेसनशिप र कोअपरेसनमा को बढावा हुनुपर्छ. पब्लिसिटी हुनुपर्दछ. कल्चरको, वे अफ लाइफको, पोलिटिक्सको चाहिँ आफ्ना छिमेकी देशहरूसँग आदान प्रदान राम्रो हुनुपर्छ. छिमेकीसँगकै सम्बन्ध राम्रो हुनुपर्छ. नेपालको राम्रो रिलेसन अमेरिकासँग भएर त्यसले केही फरक पर्दैन साथी. अमेरिका नेपालसँग नबोलोस् भनेदेखि केही फरक पर्दैन. तर त्यहाँ चाइना बोलेन फरक पर्छ, भारत बोलेन फरक पर्छ त्यहाँनिर. किनभने नेपालको रिलेसन त छिमेकीसँग पो राम्रो हुने पर्ने हो त. क्यानाडासँग राम्रो रिलेसन बनाएर के गर्नु सर? हुँदैन खाँदाको, पर्दैन मर्दाको. न जिउँदोको जन्ती हुन्छ, न मर्दाको मलामी हुन्छ तपाईँको.
हैन नबोले नि हुन्छ त्यो मैले त भन्छु त्यो अरू नेपालले अरू देशसँग ओके टाइप अफ रिलेसन बनाए मात्रै पनि पुग्छ तर नेपालको प्रगाढ सम्बन्ध चीन र भारतसँग चाहिँ हुनैपर्छ ती छिमेकी जोडिएर बसेका छिमेकीसँग त हाम्रो रिलेसन त हुनु नै पर्छ नि त्यसैले त हामीले ट्रेडको प्रमोसन गर्न सक्छौँ कमोडिटीको गर्न सक्छौँ कल्चरल एक्सचेन्ज गर्न सक्छौँ वे अफ लिभिङ एक्सचेन्ज गर्न सक्छौँ पोलिटिकल भिजिट्सहरू गर्न सक्छौँ हेर्नुहोस् त अनि चीनको प्रधानमन्त्री आउँदा आउँदै कति वर्ष लाग्यो नेपाल भारतको प्रधानमन्त्री आउँदा आउँदै कति वर्ष लाग्यो नेपाल हेर्नुहोस् त रिलेसनसिप यो हिउँ जस्तै चिसो भएको रिलेसनसिप छिमेकीसँग एसेसिबिलिटी हुन्छ यसले गुड चिप प्राइसमा वस्तु र सेवाहरू पाइन्छ प्राइस हाइक हुनबाट बत्तछ किनभने कम्पिटिसन हुन्छ ट्रेडको स्ट्यान्डर्ड लाइफ र अन्डर डेभलपिङ कन्ट्रिजहरूको इम्प्रुभ भएर जान्छ क्वालिटी अफ लाइफ विस्तार हुन्छ इन्क्रिज हुन्छ फरेन एडको र पुवर कन्ट्रिजहरूको डिसएडभान्टेजको कुरो गर्छु मैले नाउ आई एम टकिङ अबाउट द डिसएडभान्टेज अफ ग्लोबलाइजेसन लेस बेनिफिट फर द पुवर कन्ट्री ड्यु टु द पुवर टेक्नोलोजिकल एडभान्समेन्ट हेर्नुहोस् है अब इम्पोर्ट बढी हुन्छ पुवर कन्ट्रीको एक्सपोर्ट चाहिँ कम भएर जान्छ यसले घाटा भइहाल्छ है इन्फ्लुएन्स अफ अ फरेन कल्चर इन्क्रिजिङ इन द इन्डिजिनियस कल्चर्स इज इन डेन्जर तपाईँको जाति जनजाति आदिवासी तिनीहरूको कल्चर त तपाईँको इफेक्टेड भयो नि त हामी त अब हेर्नुहोस् त ह्याप्पी न्यू इयर भनेर सडकमा जम्मा भएर केक काटेर नयाँ वर्ष चाहिँ मनाउने भयौँ नि त होइन त्यसले त तपाईँको ट्रेडिसनल वे अफ लिभिङमा चाहिँ फरक पार्यो पुवर कन्ट्रिज नेसनल इकोनोमिक बिकम्स टु विक एन्ड डिपेन्डेन्ट अनि इम्पोर्ट गर्दा गर्दै सबै इकोनोमिक सिद्धिने भयो कि अनि नेसनल इकोनोमिक चाहिँ विक हुने भयो इन्क्रिज इलिगल ट्रेडिङ यसबाट ड्रग्स भयो वेपन भयो रेस्ट्रिक्टेड थिङ्सहरू पनि देशभित्र आइपुग्छ डोमिनेसन अफ हेजिमोनी अफ अ पुवर कन्ट्रिज इन्क्रिज हेजिमोनी चाहिँ इन्क्रिज हुन्छ डोमिनेसन फिल हुन्छ कि तिनीहरूलाई पुवर कन्ट्रीको हामीलाई फिल हुन्छ नि भारतले हेप्यो चीनले हेप्यो भनेर हो यो सानो देश छ थोरै जनसङ्ख्या छ अनि थोरै इकोनोमिक्स भएको देश अनि उसले चाहिँ जहिले पनि त्यो एउटा कुण्ठा चाहिँ पालेर बसेको हुन्छ gap between the poor and rich countries. Rich countries become rich, poor countries become poor. Infectious epidemic and endemic disease may spread and the corona world भरिका धन्यवाद छ ग्लोबलाइजेसनलाई यसले कोरोना फैलाउनमा मद्दत गर्यो संसारभरि कोरोना फैलियो संसारभरिका मानिस आफ्नो घरभित्र चाहिँ कैदी भएर महिनासम्म कुनै पनि सजाय कुनै पनि क्राइम नगरिकन बिताउनु पर्यो जेल सरा हैन तपाईले जेलमा राखेको कैदी देख्नु भएको होला सुन्नु भएको होला तपाईलाई घरैभित्र चाहिँ सरकारले कैदी बनाइदियो के किन यसको पछाडी ग्लोबलाइजेसन रह्यो हैन तपाई धन्यवाद दिनुस् न ग्लोबलाइजेसनलाई यसले वर्ल्डमा चाहिँ लकडाउन सिर्जना गरिदियो मिनिङ एन्ड डेफिनेसन्स अफ लोकलाइजेसन अब यसको ठिक्क उल्टो लोकलाइजेसन जाउँ वर्ल्डमा यो तपाईले तस्बिर देख्नु भएको छ अब यो तस्बिरलाई तपाईले के गर्नुस् भन्दाखेरि हेर्नुस् न काई होला भनेको छ काई हालो भनेको छ काई नमस्ते भनेको छ हेर्नुस् त वर्ल्ड यसरी डिभाइड छ हैन भाषाले संस्कृतिले पहिरनले जातिले जनजातिले वर्गले समाजले द वर्ल्ड इज बिन डिभाइडेड यसमा कन्ट्री राख्नुस् कन्ट्री भित्र उनीहरुका पोलिटिकल स्ट्रक्चरको डिभिजन राख्नुस् डिस्ट्रिक्ट क्रिएट गर्नुस् त्यसमा गाउँपालिका नगरपालिका बनाउनुस् अनि त्यसमा पनि वार्ड बनाउनुस् दैट इज नोन एज अ लोकलाइजेसन म मेरो ठाउँको लागि केही गर्छु म मेरो ठाउँ राम्रो हुनुपर्छ दैट थॉट इज नोन एज अ लोकलाइजेसन Localization is a refer to the activities confirming something in a limited area. This means the process of making something local in character. It is the adaptations of the product or a service to meet the needs of a particular language, culture, or a desired people, look and feel. Need and desire. These are good answers. Localization is a good development approach in creating sustained economy of a nation based on the principle of balanced development. It prioritizes the productions of the utilizing of a goods or service particularly in a limited area. आफ्नो देशमा बनेको सामान आफ्नै देशभित्र प्रयोग गर्नुपर्छ अरूको प्रयोग गर्नु हुँदैन भन्ने भावना नै हो फेरि है लोकलाइजेसन भनेको. It is critical in promoting local culture, way of life, norms, values and patriotism. It gives the prioritization of a local development by facilitating the local areas themselves. New inventions, innovations and the creativities are prioritized, but they are
be accompanied by the use of a local technology and skill. Let's see the same definition of a localization and be the clear about the concept. हेरौँ त यहाँनेरि विभिन्न सोशलिस्टहरूले यसको डिफिनेसन हरूलाई कसरी अगाडि बढाएका छन्। यहाँ नेपाली डिक्सनरीले भन्दो रहेछ लोकलाइजेसन इज अ एक्टिभिटी अफ एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन, प्रशासनिक विकेन्द्रीकरणलाई नै स्थानीयकरण भनेर भनिन्छ अकर्डिङ टु नेपाली डिक्सनरी। Merriam-Webster dictionary has defined it as the process of making accumulations or restrictions of something to be a local area. लोकल एरियामा बाहिरबाट आएका चिजहरू अथवा ल्याइएका चिजहरूलाई रेस्ट्रिक्सन्स गरिन्छ भने द्याट इज नोन एज लोकलाइजेसन। बिजनेस इङ्ग्लिस डिक्सनरीका अनुसार द प्रोसेस अफ अर्गनाइजिङ अ बिजनेस अर इन्डस्ट्री सो द्याट इट main activities happen in local areas rather than the nationally or internationally। त्यसको प्रभाव कुनै पनि उद्योग खोल्नुहुन्छ कुनै पनि व्यवसाय गर्नुहुन्छ त्यसको प्रभाव चाहिँ स्थानीय स्तरमा रहन्छ, राष्ट्रिय स्तरमा रहँदैन, अन्तर्राष्ट्रिय स्तरमा रहँदैन भने त्यसैलाई नै लोकलाइजेसन भनेर भनिन्छ। न एडभान्टेज एन्ड डिसएडभान्टेज, यसका पनि केही एडभान्टेज र केही डिसएडभान्टेज त रहन्छन् नै। लोकलाइजेसन एक्चुअली इज वान अफ द कोर भ्यालुज अफ फेडरलिजम्स। If we are talking about federalism, for instance, encouraging the use of a local available means and resources, स्थानीय ठाउँमा उत्पादन भएको साधन र स्रोतलाई जोड दिनु नै फेडरलिजमको मुख्य उद्देश्य हो। एन्ड इन्करेज पब्लिक पार्टिसिपेसन अफ अ लोकल लेभल डेभलपमेन्ट वर्क। आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने धारणा नै हो यसको। इभन द युएनओ हेज अ फोकस्ड अन द प्रायोरिटाइजेसन अफ अ लोकलाइजेसन while setting the Millennium Development Goals. Millennium Development Goal, Sustainable Development Goal directly targeted to the localization. Nevertheless, this system is not flawless. तर पनि यो सिस्टममा पनि त फेरि डिसएडभान्टेज हुन्छ हैन। Now let us over the advantage and disadvantage of it. यसको स्ट्रेन्थलाई हेरौँ हामी, एडभान्टेजलाई हेरौँ। अघि मैले भने जस्तै यसको डिसएडभान्टेज जुन थियो ग्लोबलाइजेसनको त्यो चाहिँ यसको लागि एडभान्टेजमा परिणत हुन्छ है। यो प्रमोसन अफ अ लोकल प्रडक्ट कल्चर एन्ड सर्भिस, लोकल प्रडक्ट कल्चर र सर्भिसलाई यसले ग्राह्यता दिन्छ। क्रिएसन अफ अ सेल्फ सफिसिएन्ट इकोनोमी बाई एन्ड स्ट्यान्डर्ड अफ अ लिभिङ, प्रायोरिटाइज गिभन टु द पिपुल बाई सेन्ट्रल डेभलपमेन्ट, प्रमोसन अफ अ नेसनलिजम गोइङ अगेन्स्ट द इन्टरफेरेन्स अफ द फरेन नेसन, डिस्करेज द इन्टरनेसनलिजम एन्ड अफ अ लेबर गुड्स र सर्भिस। यसले इन्टरनेसनल लेभलमा लानका लागि निरुत्साहित गर्दछ लेबरलाई, गुड्सलाई, सर्भिसलाई। आफ्नो ठाउँको नै पहिचान बनाइरहेको छ। हेर्नुहोस् त विभिन्न झन्डा जुन छ यसले त देशको उपस्थितिलाई देखाउँछ, अनि त्यो देशले त आफ्नो लागि सोध्छ हैन, अरूको लागि सोध्दैन, आफ्नो लागि गर्छ, अरूको लागि गर्दैन हैन। चाइना विश्वको धनी सबैभन्दा धनी देश हो, त्यसले के फरक पर्छ? हामी नेपाली त होइन, भारत संसारको तेस्रो धनी देश हो, त्यो सो वाट, उसले के चाहिँ गरिदिएको छ त हामीलाई? धनी छ त ऊ आफ्नो घरको छ, हाम्रो घरको त हामी गरिब छौँ, आफ्नो घरको छौँ, उनीहरू धनी छ आफ्नो घरको छ। हामी चाहिँ कसरी धनी हुनु पर्यो त्यो चाहिँ सोध्नु पर्यो कि, द्याट इज द मेन थिङ। सो इट गिभ्स द प्रायोरिटिज टु द डेभलपमेन्ट अफ ओन सेक्टर एन्ड ओन backward sector to make the development is the main achievements of the localizations. यसका अब फ्लज हेर्नुस् हो। अब तपाईले त्यहाँ ग्लोबलाइजेसनको कुरो गरिरहँदाखेरि त्यहाँनिर जे फाइदा भएको थियो यहाँ चाहिँ त्यही बेफाइदा हुँदै आउँछ। यो पनि रेस्ट्रिक्सन अन द युज अफ इन्टरनेसनली रेप्युटेड गुड्स एन्ड सर्भिस। हेर्नु त यो इन्टरनेसनली बनेका सर्भिसहरू भयो, इन्टरनेसनली भएका यी टुरिज्मका सेक्टरहरू भयो। अब यस्तो ठाउँहरूमा यसले रेस्ट्रिक्टेड गर्दछ, प्रायोरिटी दिँदछ डेभलपमेन्ट अफ लिमिटेड एरियालाई, प्रमोसन गर्दछ रिजिड टुवर्ड्स द ओन कल्चर र वे अफ लिभिङलाई हैन। त्यहाँनिर अर्काको नर्थ कोरियाको कुरा गरौँ न, त्यहाँनिर फिल्म चल्छ कि चल्दैन, फिल्म चल्छ कि छैन हैन हो। हेर्नुहोस् त यसले प्रमोसन अर्काको प्रमोसन गर्नको लागि अगाडि बढ्दैन, यो आफ्नै मात्रै वे कल्चरलाई प्रमोसन गर्छ। डिप्रिभेसन्स अफ ग्लोबल इकोनोमिक्स एन्ड कल्चर, यसले ग्लोबल कल्चरलाई पनि एक्सेप्ट गर्दैन, ग्लोबल इकोनोमीलाई पनि एक्सेप्ट गर्दैन। रेस्ट्रिक्सन गर्दछ देयर इज इन्टरनेसनलाइजेसन्सको अर द ग्लोबलाइजेसनको, गुड्सको भयो, सर्भिसको भयो, पिपुलको भयो, सबै कुरालाई रोक लगाउँछ यसले। प्रमोसन अफ अ प्राइस हाइक,
नो अर लेस कम्पिटिसन प्राइस हाइकको कुरो जहाँनिर गर्दछ विथ नो अर लेस कम्पिटिसन त्यहाँनिर हुने कुरै भएन यहाँ मोनोपोली मार्केट जस्तै हुन्छ ग्लोबलाइजेसन थ्याङ्क यू फ्रेन्ड